यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधान न्यायाधीश नियुक्तिका सम्बन्धमा संवैधानिक परिषदमा छलफल। देशका विकट क्षेत्रहरूको आर्थिक सामाजिक विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चालू आर्थिक वर्ष 2079-80 को तेस्रो त्रैमासिक अवधिसम्ममा मुलुकको व्यापार घाटा 10 खर्ब 83 अर्ब नाग्यो। आमाप्रति श्रद्धा भक्ति प्रकट गर्दै आज देशभर माता तीर्थौसी मनाइँदै र यमनको राजधानी सानामा रमदानको अवसरमा वितरण गरिने रकम लिन भेला भएका मानिसहरूको भीड़भाड़मा कम्तीमा 78 जनाको मृत्यु। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश नियुक्तिका बारेमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा हिजो बसेको परिषद बैठकमा प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी एउटै मात्र एजेण्डा भए पनि कुनै ठोस निर्णय नभएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले परिषद बैठकमा प्रधान न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषयमा छलफल भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका विकट क्षेत्रहरूको आर्थिक सामाजिक विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उत्तरी गोर्खामा अहिंसा अभियान चुमवासीको पहिचान भन्ने नाराका साथ हिजोदेखि शुरू भएको चुम शताब्दी स्यागा महोत्सव 2080 को उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विकट क्षेत्रमा तत्काल सम्भव भए जति विकास निर्माण र आर्थिक क्रियाकलाप बढ़ाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले गोर्खाको चुम उपत्यकाले विश्वलाई नै शान्ति र अहिंसाको सन्देश दिएको पनि बताउनुभयो। सरकार यस क्षेत्रको विकास प्रति संवेदनशील नभएको भए, यस क्षेत्रको विकास प्रति प्रतिबद्ध नभएको भए म मात्रै होइन, यहाँ उप प्रधानमन्त्री, गृहमन्त्री, अर्को माननीय सदस्य र यहाँ धेरै नेताहरू आउनु हुने थिएन। यस क्षेत्रका जनताको विकास निर्माणको निम्ति संवेदनशील भएकै हुनाले, गम्भीर भएकै हुनाले हामी सबै तपाईहरुको अगाडि छौं। चुमनुमरी गाउँपालिका भौगोलिक रूपमा विकट भए पनि प्राकृतिक तथा पर्यावरणीय दृष्टिकोणबाट धेरै सम्भावना पुगेको क्षेत्र हो भन्ने कुरा मलाई जानकारी छ। प्रधानमन्त्री प्रचण्डले गोर्खाको चुम उपत्यकाको दिगो पर्यटन पूर्वाधारको विकासका लागि नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासन, विकास र समृद्धिको यात्रा प्रारम्भ भएको बताउनु भएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 1 डुम्रेमा आयोजित चुनावी सभामा प्रधानमन्त्री प्रचण्डले समृद्धिको यात्रालाई पूर्णता दिने अभियानमा आफूहरू रहेको उल्लेख गर्नुभयो। उहाँले मुगलिन पोखरा सड़कको काम सुस्त गतिमा भएकाले जनताले असजिलो र पीड़ा महसुस गर्दै आएकाले सड़कको कामलाई तीव्रता दिइने पनि उल्लेख गर्नुभयो। बन्दीपुरमा लिफ्टिङ गरेर खानेपानी योजना पूरा गराउन सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले तनहुँ र चितवन जोड्ने घुमाउनेमा बन्दै गरेको पुल 1 वर्षभित्रै निर्माण सम्पन्न गरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। भानु जन्मस्थललाई संसारभरका नेपाली भाषीले अध्ययन गर्ने साधना केन्द्रका रूपमा विकास गरिने बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले भानुभक्त प्राणी उद्यानको कामलाई गति दिइने बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तनहुँको विकासको जिम्मा आफूहरूले लिने बताउनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका गोविन्द भट्टराईले प्रस्तुत गर्नुभएका सबै विकासका योजना आफूहरूले पूरा गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीति सही दिशामा लैजाने जनताको चाहनालाई साकार पार्न अहिलेको गठबन्धन प्रतिबद्ध रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशलाई अस्थिरतामा लैजाने कि स्थिर सरकार बनाउने भन्ने विषयमा जनताले सोच्नुपर्ने बताउनुभयो। जनता समाजवादी जसपा सह अध्यक्ष राजेन्द्र श्रेष्ठले निर्वाचनमा राजनैतिक र गैर राजनैतिक व्यक्तित्वबारे मूल्याङ्कन गर्ने बेला आएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद कृष्ण कुमार श्रेष्ठले लोकतन्त्र र संविधान बचाउनका लागि गठबन्धनको जित आवश्यक रहेको उल्लेख गर्नुभयो।
उपप्रधान एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काले संघीयताको कार्यान्वयन र संघीय ऐन कानून निर्माणलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। हिजो सिंहदरबार स्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रीको पदभार ग्रहण गर्नुहुँदै उपप्रधानमन्त्री खड्काले कानून निर्माण गर्ने र पारित गर्ने प्रक्रियालाई तीव्र र प्रभावकारी रूपमा अगाडि बढ़ाउने बताउनुभयो। कानूनहरू निर्माण गर्ने प्रक्रियाहरू हामीले अगाडि बढाइराखेका छौं। सँगसँगै संघीय ऐनहरू बनाइसकेपछि त्यसमा आधारित भएर प्रदेशहरूले पनि प्रदेशका कानूनहरू निर्माण गर्ने जुन प्रक्रिया छ त्यसलाई पनि ध्यानमा पुर्याउँदै कतिपय संसदमा पुगेर पनि रोकिएका संघीय ऐनहरू छन्, कतिपय नयाँ ऐनहरूको निर्माण गर्नुपर्ने काम छ। ती सबै कुरालाई प्राथमिकतामा राखेर न्याय परिषदसँग जोडिएको भूमिका निर्वाह गर्ने सन्दर्भमा पनि हामी व्यवस्थित तरिकाले संघीय ऐनहरूलाई चाँडोभन्दा चाँडो पारित गर्ने त्यसतर्फ हाम्रो गम्भीर ध्यान जाने। उप प्रधानमन्त्री खड्काले संघीय ऐन निर्माण हुन नसक्दा प्रदेश र स्थानीय तहलाई समेत प्रभाव पार्ने भएकाले हाल अघि बढ़ेका ऐनलाई चाँडै पारित गर्न र आवश्यक कानून निर्माणका लागि सम्बन्धित निकायसँग सहकार्य गरी अघि बढ़ने बताउनुभयो। उहाँले संचारकर्मीको जिज्ञासाको जवाब दिनुहुँदै प्रधान न्यायाधीशको नियुक्ति चाँडै हुने पनि उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 स्वीकृत गरेको छ। बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमाथि प्रतिनिधि सभाले गहिरो अध्ययन गरी बलियो कानून निर्माण गर्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री शर्माले विधेयकमाथिको दफावार छलफलमा वृहत छलफल गरेर अख्तियारीको दुरूपयोग र भ्रष्टाचार नियन्त्रण गर्न प्रभावकारी कानून निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकमा भएको भ्रष्टाचार प्रति सबैको चिन्ता हुनु स्वाभाविक रहेको भन्नुहुँदै भ्रष्टाचार नियन्त्रणका लागि बलियो र प्रभावकारी कानून निर्माणमा सबैको चासो रहनु राम्रो पक्ष भएको उल्लेख गर्नुभयो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले संवैधानिक निकायका प्रमुखहरू संसदप्रति उत्तरदायी हुनुपर्ने, नीतिगत भ्रष्टाचारको पनि कहीं न कहीँबाट परीक्षण हुनुपर्ने, संवैधानिक निकायको अनुगमन निरीक्षण गर्न संसदीय समिति निर्माण हुनुपर्ने बताउनुभयो। यसअघि विशेष समयमा सांसदहरूले नागरिकता समस्या समाधान गर्नुपर्ने, किसानलाई आवश्यक मल बिउ उपलब्ध गराउनुपर्ने, बन्द उद्योग तथा कल कारखानाहरू पुनः सञ्चालन गरी स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नुपर्ने विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सभामुख देवराज घिमिरेले सांसदहरूलाई विधेयकमाथि संशोधन दर्ता गराउन 72 घण्टाको समय दिनुभएको छ। सांसदहरूले देशको आर्थिक संकट समाधान गर्न र राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण कार्यलाई गति दिन आगामी बजेटबारे समयमै छलफल शुरू गर्न माग गर्नुभयो। छलफलका क्रममा सांसदहरूले पूर्वाग्रहका आधारमा कानूनको प्रयोग गर्न नसक्ने गरी अख्तियारलाई स्वायत्तता दिने शक्तिशाली कानून निर्माण गरिनुपर्ने बताउनुभयो। सांसदहरूले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूको नियुक्ति मापदण्डमा नै सुधार गर्नुपर्ने र आयोगले विगतमा गरेको कामको समीक्षा गरिनुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 12 गते मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको दिल्ली स्थित अल इण्डिया इन्स्टिच्यूट अफ मेडिकल साइन्स एम्स अस्पतालमा उपचार शुरू भएको छ। उपचारमा एम्स अस्पतालका पल्मोनरी क्रिटिकल केयर तथा स्लीप मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर अनन्त मोहन र आईसीयू विज्ञ डाक्टर पुनित मिश्रको टोली संलग्न रहेको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उपराष्ट्रपति यादवले एक वक्तव्य जारी गर्नुहुँदै राष्ट्रपति पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यही वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा सार्वजनिक विदा दिन निर्वाचन आयोगमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको उपस्थितिमा हिजो बसेको समितिको बैठकले निर्वाचन हुने तनहुँ, चितवन र बाराका सम्बन्धित क्षेत्रहरूमा मतदानका दिन सार्वजनिक विदा दिन तथा मतदान स्थल र केन्द्र रहेका सामुदायिक विद्यालयमा वैशाख 8 गतेदेखि 3 दिन सार्वजनिक विदाको व्यवस्था मिलाउन सरकारका मुख्य सचिव मार्फत आग्रह गर्ने निर्णय गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। समितिले सम्बन्धित निर्वाचन क्षेत्रका वडा कार्यालय, स्वास्थ्य चौकी एवं भौतिक संरचना र परिसर प्रयोग गर्ने सम्बन्धमा नेपाल सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत र निर्वाचनका लागि उपयुक्त सुरक्षा व्यवस्था गरी यातायात सञ्चालन तथा व्यवस्थापनका लागि नेपाल सरकार गृह मन्त्रालयलाई लेखी पठाउने निर्णय समेत गरेको छ। वैशाख 10 गते 12 क्षेत्र
क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार भई तोकिएको समयावधिभित्र खर्चको विवरण नबुझाउने 74 उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 37 उम्मेद्वार सहित 74 उम्मेद्वारको नामावली प्रकाशन गरी ती उम्मेद्वारलाई स्पष्टीकरण सोध्ने आयोगले निर्णय गरेको छ। शहरी विकास मन्त्री सीता गुरूङले स्थानीय सरकारलाई स्रोतको अभाव पूर्ति गर्न नगर विकास कोषको पुनर्संरचना गर्ने कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। नगर विकास कोषले हिजो बुटवलमा आयोजना गरेको प्रादेशिक कार्यशालामा मन्त्री गुरूङले कोषको पुनर्संरचना गर्दै ऋण र अनुदानसँगै लैजाने गरी शहरी विकास मन्त्रालयले व्यापक छलफल गरी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। चालू आर्थिक वर्ष 2079-80 को तेस्रो त्रैमासिक अवधिसम्ममा सरकारको व्यापारका घाटा 10 खर्ब 83 अर्ब नागेको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको चैत मसान्तसम्मको वैदेशिक व्यापार सम्बन्धी विवरण अनुसार यो अवधिमा नेपालले 12 खर्ब 1 अर्ब 50 करोड़ बराबरको आयात गर्दा 1 खर्ब 18 अर्ब 28 करोड़ बराबरको निर्यात गरेको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष समग्र वैदेशिक व्यापार घाटा घटेको छ। विभागका अनुसार चालू आर्थिक वर्षको 9 महिना अवधिमा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 18 र निर्यात 26.34% घटेको छ। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा समग्र व्यापार घाटा पनि 18.89% घटेको देखिन्छ। 9 महिना अवधिमा नेपालले सबैभन्दा धेरै 1 खर्ब 12 अर्ब 40 करोड़ बराबरको डिजेल र 49 अर्ब 74 करोड़ 72 लाख बराबरको पेट्रोल आयात गरेको छ भने 44 अर्ब 84 करोड़ बराबरको खाना पकाउने ग्यास आयात गरेको छ। नेपाली सेनाद्वारा आयोजित यस वर्षको सैनिक आचार संहिता कार्यक्रम सम्पन्न भएको छ। नयाँ वर्षको पहिलो हप्ता सेनाका सकल दर्जालाई सैनिक मर्यादा, अनुशासन, सदाचार लगायत विषयमा जानकारी गराउन केही वर्षदेखि यस्तो कार्यक्रम सैनिक मुख्यालयमा सञ्चालन हुँदै आएको छ। प्रधान सेनापति प्रभुराम शर्माले कार्यक्रम समापनका अवसरमा सकल दर्जालाई सम्बोधन गर्नुहुँदै आचार संहिताको पूर्ण पालना नै सैनिक अनुशासन भएकाले त्यो नै सैनिक पेशाको मुख्य शक्ति रहेको बताउनुभयो। सरकारले बालबालिकाका लागि राष्ट्रिय भिटामिन ए अभियान शुरू गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो र आज 2 दिन देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउनका लागि राष्ट्रिय भिटामिन ए अभियान सञ्चालन गरेको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। बालबालिकालाई नजिकैका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई उहाँले आग्रह गर्नुभयो। भिटामिन ए क्याप्सूल 6 महिनादेखि 59 महिनाका बालबालिकालाई र जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। आमाप्रति श्रद्धा भक्ति प्रकट गर्दै आज देशभर माता तीर्थ औँसी मनाइँदैछ। भगवान विष्णुले मातृवियोगबाट विफल भएको व्यक्तिलाई माता तीर्थ कुण्डमा स्नान गर्न लगाई दिवंगत मातालाई दर्शन गराएको मान्यताका साथ आज काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थ कुण्डमा आमा नहुनेहरूले स्नान गरी फलफूल खाद्यान्न आदि चढ़ाउने प्रचलन छ। आमा प्रति कृतज्ञता व्यक्त गर्न आज आमा हुने छोराछोरीहरूले मान मर्यादा र सम्मानका साथ फलफूल मिठाई खुवाई आफ्नो गच्छे अनुसार वस्त्र आभूषण आदि दिने गर्दैछन्। आमा प्रसन्न भई दिएको आशीर्वादले छोराछोरीलाई कल्याण हुने विश्वास गरिन्छ। परलोक भइसकेकी आमाका नाममा आज श्रद्धा भक्तिपूर्वक सिधा र पिण्डदान गर्नाले दिवंगत आमा प्रसन्न भई आशीर्वाद दिन्छन्, जसबाट छोराछोरीहरूले यो लोकमा सुखभोग गर्न पाउने जनविश्वास छ। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा आज मेला लाग्ने गर्दछ। यो वर्ष गुरु अस्त भएकाले र विश्वका केही देशमा सूर्य ग्रहण देखिने भएकाले आमाको मुख हेर्न नहुने भनी गरिएको प्रचार सही नभएको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। महोत्तरीको गौशाला नगरपालिका 1 स्थित गौशाला शम्सी सड़क खण्डमा हिजो भएको दुर्घटनामा मृत्यु हुने 3 जनाको पहिचान भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सिराहा कल्याणपुरका 26 वर्षीय अमृत मण्डल, उनकी 24 वर्षीय श्रीमती अन्जु र 6 वर्षीय भतिजी अंशु रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
सप्तकोशी नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 जना मध्ये 1 जनाको शव फेला परेको छ। आफन्तको श्राद्धमा जाने क्रममा सुनसरीको बराहा क्षेत्र स्थित कोशी नदीमा हिजो 3 युवक बेपत्ता भएका थिए। नदीमा बेपत्ता भएका मध्ये झापा दमक 2 का 17 वर्षीय नवीन नेउपानेको शव घटनास्थल नजिकैको कोशी भंगालोमा फेला परेको सुनसरी प्रहरीले जनाएको छ। बेपत्ता भएका दमक 9 का 19 वर्षीय रुद्र नेउपाने र मोरङ उर्लाबारी 7 का 18 वर्षीय राज गुरागाईको खोजी भइरहेको प्रहरीले जनाएको छ। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले विक्रमसम्म 2080 को वसुन्धरा श्री पुरस्कार वरिष्ठ चिकित्सक सन्दुक रोहित र मानश्री पुरस्कार वरिष्ठ वैज्ञानिक डाक्टर महावीर पुनलाई प्रदान गर्ने भएको छ। प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर दुबसु छेत्रीको अध्यक्षतामा हिजो बसेको बैठकले स्वास्थ्य शिक्षा, स्वास्थ्य चेतना र नेत्र चिकित्साको सेवाद्वारा विश्व समुदायमा नेपाल र नेपालीको परिचय, पहिचान र प्रतिष्ठा उच्च राख्न विशिष्ट योगदान गर्नुहुने डाक्टर रोहितलाई वसुन्धरा श्री पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले राष्ट्रिय आविष्कार केन्द्रका माध्यमबाट नेपालमा विज्ञान तथा प्रविधिको विकासमा महत्वपूर्ण योगदान गरी विश्व समुदायमा नेपाल र नेपालीको परिचय र पहिचान उच्च राख्न विशिष्ट योगदान गर्नुहुने वरिष्ठ वैज्ञानिक डाक्टर पुनलाई मानश्री पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। चिकित्सकको प्रत्यक्ष निगरानीमा रहेर नियमित औषधि सेवन गरिरहेका एचआईभी संक्रमित आमाबाबुबाट जन्मिएका बालबालिका संक्रमण मुक्त हुन थालेका छन्। नेपालगंज स्थित भेरी अस्पतालमा चिकित्सकको निगरानीमा रहेका आमाबाबुबाट जन्मिएका बालबालिका एचआईभी संक्रमण मुक्त हुन थालेका हुन्। नवीन गिरीको रिपोर्ट। बाँकेकी रिता केसी नाम परिवर्तन एचआईभी संक्रमित हुनुहुन्छ। उहाँका 4 छोरी छन्। तीमध्ये 3 जनामा एचआईभी संक्रमण छ, तर कान्छी छोरी भने संक्रमण मुक्त हुनुहुन्छ। चिकित्सकको निगरानीमा गर्भावस्थाबाटै नियमित औषधि खाएपछि उहाँकी छोरी स्वस्थ जन्मिनु भएको हो। मेरो त 4 छोरी छन्। पहिला ट्रिटमेन्ट अगाडि 3टा हुन्। यो औषधि खाइसकेपछि एउटा नानी छ, राम्रो छ, उसलाई छैन। उहाँ मात्र होइन, संक्रमित आमा बुवाबाट जन्मिएका अन्य बालबालिका पनि संक्रमण मुक्त छन्। नेपालगंज स्थित भेरी अस्पतालको रोग प्रतिरोधक क्षमता अभिवृद्धि केन्द्र एआरटी सेन्टरमा नियमित औषधि सेवन गर्दै आएका संक्रमित आमा बुवाले जन्माएका शिशुहरू एचआईभी संक्रमण मुक्त छन्। चिकित्सकहरूको सल्लाह अनुसार नियमित एआरटी सेवा लिएका संक्रमितले जन्माएका धेरै बच्चामा एचआईभी संक्रमण नेगेटिभ देखिने गरेको छ। औषधि खाए पनि बच्चा चाहिँ नेगेटिभ हुँदो रहेछ भन्ने थाहा भयो। मरिन्छ भन्ने हल्ला सुनिन्थ्यो पहिला चाहिँ, अब चाहिँ औषधि खाएपछि बाँचिन्छ भन्ने आश छ ठूलो। अस्पतालका अनुसार पछिल्लो 1.5 वर्ष यता संक्रमितबाट जन्मेका 18 महिना भन्दा कम उमेरका 5 जना शिशु पूर्ण स्वस्थ र संक्रमण मुक्त छन्। भेरी अस्पतालमा 2062 साल फागुनमा एआरटी सेवा शुरू भएको हो। एआरटी युनिटमा अहिले नेपाली र भारतीय गरी 560 जना संक्रमित उपचारका लागि नियमित आउने गरेका छन्। भेरी अस्पतालका सूचना अधिकारी डाक्टर संकेत रिसाल, बच्चा बुच्चीमा मात्र होइन, जो एचआईभी संक्रमित मान्छेहरू छन् तिनको मृत्यु दर बिल्कुलै घटेर गएको छ, तिनको जीवनयापन राम्रो भएको छ। भेरी अस्पतालमा देखिएको नतिजाले संक्रमित आमा बुवाले आफ्नो सन्तान स्वस्थ हुँदा खुशी हुने मौका त पाएका छन् नै, सकारात्मक परिणामले चिकित्सकहरूको पनि मनोबल बढाएको छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगंज। मध्य प्रदेशका विभिन्न जिल्लाका विद्यालयहरूमा समयमै पाठ्य पुस्तक पुगेपछि विद्यार्थी, शिक्षक तथा अभिभावक खुशी भएका छन्। जनकपुरबाट अजय कुमार झाको रिपोर्ट। विद्यालयहरूले विद्यार्थीहरूलाई पाठ्य पुस्तक दिन थालेपछि विद्यार्थी एवं अभिभावक खुशी भएका छन्। विगतका केही वर्ष शैक्षिक सत्र सम्पन्न हुने बेलामा पनि पाठ्य पुस्तक पाउन कठिन रहेको बेलामा यसपटक समयमा पाएपछि विद्यार्थीहरूको सिकाइ प्रभावकारी हुने विश्वास गरिएको छ। विद्यार्थीहरूले समयमा पाठ्य पुस्तक पाउन थालेकोमा खुशी व्यक्त गर्दै जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का अभिभावक मुन्नी दास, यसपटक रिजल्ट आउने बित्तिकै स्कुलमा एकदमै भिडभाड छ, किताबहरू वितरण भइरहेको अवस्था छ, त्यसैले विद्यार्थी पनि खुशी छन् सुरुदेखि पढ्न पाउँछु भनेर। विगतमा पाठ्य पुस्तकको अभाव हुँदा पुराना पुस्तकले शिक्षकहरू पढाउन बाध्य रहेका थिए। यसपटक समयमा नै जनक शिक्षा सामग्री केन्द्रले पाठ्य पुस्तक पठाएको बताउँदै जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 मा अवस्थित ज्ञानकूप संस्कृत नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक संजय कुमार झा, यस पटक चाहिँ पाठ्य पुस्तक समयमा आइपुगेका छन्। पाठ्य पुस्तकको समस्या छैन, ऐच्छिक विषयहरू बाहेक अरू पाठ्य पुस्तक ठिक अवस्थामा छ। जनक शिक्षा सामग्री केन्द्र मध्य प्रदेशको कार्यालयले कोशी प्रदेशको ओखलढुङ्गा, उदयपुर, खोटाङ, बागमती प्रदेशका सिन्धुली, मध्य प्रदेशका धनुषा, महोत्तरी र सप्तरी जिल्लामा पाठ्य पुस्तक पुर्याउने काम गरिरहेको छ। केन्द्रका मध्य प्रदेश कार्यालय प्रमुख रुद्र खनाल, पाठ्य पुस्तक प्रशस्त मात्रामा प्रादेशिक कार्यालय जनकपुरमा आइरहेको छ। हामीले एउटा निश्चित मापदण्डका आधारमा शेड्युल बनाएर तराईका 8वटा जिल्ला र पहाड़का केही जिल्ला
वितरण गरिरहेछौं। यसपटक समयमा पाठ्य पुस्तक विद्यालयहरूमा पुर्याउने प्रयासले विद्यालयहरूको शैक्षिक अवस्थामा सुधार हुने विश्वास गर्न सकिन्छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। यमनको राजधानी सानामा रमजानको अवसरमा वितरण गरिने रकम लिन भेला भएका मानिसहरूको भीड़भाड़मा परि कम्तीमा 78 जनाको ज्यान गएको छ। एउटा विद्यालयमा आयोजना गरिएको कार्यक्रममा प्रति व्यक्ति उपलब्ध गराइने $9 अमेरिकी हात पार्न भएको भीड़भाड़का क्रममा चिया पिएर ती मानिसको ज्यान गएको दृश्य सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको थियो। सन् 2023 को मध्यदेखि भारत विश्वकै सबैभन्दा बढ़ी जनसंख्या भएको देश हुने संयुक्त राष्ट्रसंघले जनाएको छ। यस वर्ष सन् 2023 को मध्यदेखि भारतको जनसंख्या चीनको भन्दा 29 लाखले बढ़ी हुने राष्ट्रसंघीय जनसंख्या कोष UNFPA ले अनुमान गरेको छ। भारतको जनसंख्या 1 अर्ब 42 करोड़ 86 लाख पुग्ने र चीनको जनसंख्या 1 अर्ब 42 करोड़ 57 लाख हुने UNFPA ले जनाएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ऊर्जा उत्पादनका क्षेत्रमा निजी क्षेत्रको योगदान महत्वपूर्ण रहेको बताउनु भएको छ। ऊर्जा सम्मेलनको समापन समारोहलाई बुधबार सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले ऊर्जाको सम्भावना देखेर नै निजी क्षेत्रका लगानीकर्ता हाइड्रोमा आकर्षित भएको कारण नेपाल ऊर्जामा आत्मनिर्भर भई विदेशमा विद्युत निर्यात समेत हुन सकेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले नेपालमा ऊर्जामा लगानी गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आह्वान गर्दै लगानीकर्तालाई सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। सरकारले लगानीको प्राथमिकतामा ऊर्जालाई राखे यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न र लगानीकर्तालाई प्रोत्साहन दिन सरकार तयार रहेको अर्थमन्त्रीले बताउनुभयो। नेपालमा उत्पादित विद्युतको भारतमा निर्यात हुन थालेको र बंगलादेश अर्को ठूलो बजार भएकोले विश्व बैंक लगायतका ठूला लगानीकर्ता समेत नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न इच्छुक भएको अर्थमन्त्री महतको भनाइ थियो। 9 महिनाको अवधिमा नेपालमा करिब 2 खर्ब बराबरको लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागले सार्वजनिक गरेको 9 महिनाको तथ्याङ्क अनुसार 216 उद्योगका लागि 1 खर्ब 80 अर्ब बराबरको लगानी प्रतिबद्धता आएको छ। हालसम्म दर्ता भएका उद्योग मध्ये सबैभन्दा धेरै लगानीको प्रस्ताव साना उद्योगमा आएको छ। चैत महिनामा मात्रै स्वदेशी तथा विदेशी लगानीका 33 वटा उद्योगका लागि 25 अर्ब 44 करोड़ लगानी प्रतिबद्धता प्राप्त भएको छ। चैत महिनामा मात्रै 3612 जनालाई रोजगारी दिने प्रतिबद्धता सहित लगानी प्रस्ताव भएको छ। 9 महिनामा 253 वटा विदेशी लगानीका उद्योगका लागि 41 अर्ब 21 करोड़ 24 लाख 31,446 रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको विभागले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सरकारले घरेलु तथा साना उद्योगलाई बलियो बनाउन सहयोग गर्ने बताउनु भएको छ। सामाजिक विकास मन्त्रालयद्वारा बुधबार विराटनगरमा आयोजित उत्कृष्ट महिला उद्यमी प्रोत्साहन र सम्मान कार्यक्रममा मुख्यमन्त्री कार्कीले रोजगारी, सिप र गरिबी निवारणमा सहयोग पुर्याउने यस प्रकारका उद्योगलाई सहयोग गर्न आगामी नीति तथा कार्यक्रम एवं बजेटमा उल्लेख गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुख्यमन्त्री कार्कीले पहाड़ी क्षेत्रको भूमिलाई उर्वर बनाउन तथा युवालाई रोजगारी उपलब्ध गराउन साना उद्योग स्थापना गरी महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारीले उद्यमी महिलाले अन्य जिल्लाका महिलालाई सिप र प्रशिक्षण प्रदान गर्न आग्रह गर्दै संविधानमा व्यवस्था भए अनुसार रोजगारीको अधिकार खोज्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा मुख्यमन्त्री कार्कीले प्रदेशका 14 जिल्लाका 29 जना महिला उद्यमीलाई नगद 50,000 रुपियाँ सहित सम्मान गर्नुभएको थियो। नेपाली नर्सका लागि रोजगारीको नयाँ गन्तव्य बनेको साउदी अरेबियामा पछिल्लो समय नेपाली नर्सको माग वृद्धि भएको पाइएको छ। मनासुलु इन्टरनेशनल सर्भिसका अनुसार हालसम्म त्यहाँका विभिन्न अस्पतालमा करिब 600 नेपाली नर्स कार्यरत रहेका छन्। काठमाडौँमा बुधबार आयोजित एक अन्तर्क्रिया कार्यक्रममा साउदीमा थप नेपाली नर्सको माग वृद्धि भएको जानकारी गराइयो। नेपाली नर्सलाई साउदी बेस डाक्टर सुलिमान अल हबीब हस्पिटल ग्रुपले यो वर्ष थप 200 नेपाली नर्सको माग गरिरहेको मनासुलु इन्टरनेशनल सर्भिसका प्रमुख बालकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। राजधानीमा जारी एसियन क्रिकेट काउन्सिल ACC प्रिमियर कपमा कुवेतलाई शानदार पराजित गरी युएले प्रतियोगिताको शानदार शुरूआत गरेको छ। ट्यू मैदानमा भएको खेलमा युएले कुवेतलाई 143 रनले पराजित गरेको हो। युएले दिएको 372 रनको लक्ष्य पछ्याएको कुवेत 36.3 ओभरमा 228 रन बनाउँदै अल आउट भएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएले 50 ओभरमा 6 विकेट गुमाएर 371 रन बनाएको थियो। फाइनल बाहेक हरेक दिन दुवै मैदानमा समान एक खेल हुनेछ। जितसँगै युए समूह बीमा 2 अङ्कका साथ शीर्ष चौथो स्थानमा रहेको छ।
हारबाट प्रतियोगिता शुरूआत गरेको कुवेत अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। अर्को खेलमा ओमनले कतारलाई 40 रनले हराएको छ। मूलपानी मैदानमा भएको खेलमा ओमनले दिएको 250 रनको लक्ष्य पछ्याएको कतार 47.1 ओभरमा 209 रन जोड्दा अल आउट भए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको ओमनले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 249 रन बनाएको थियो। मूलपानी स्थित खेल मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन भइरहेको हो। एसियन क्रिकेट काउन्सिलको सहयोगमा तथा नेपाल क्रिकेट संघ क्यानको आयोजनामा वैशाख 5 गतेदेखि शुरू भएको प्रतियोगितामा 10 टिम सहभागी छन्, जसलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, ओमन, कतार, मलेसिया र साउदी अरेबिया रहेका छन्। त्यस्तै समूह बीमा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन रहेका छन्। वैशाख 18 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू कीर्तिपुर स्थित ट्यु मैदान र मूलपानीमा रहेको क्रिकेट मैदानमा खेल सञ्चालन हुनेछन्। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते ट्यु मैदानमा आयोजना हुनेछ। सेमिफाइनल विजेता राष्ट्रले फाइनल खेल खेल्नेछ। फाइनलको विजेता टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आगामी सेप्टेम्बरमा आयोजना हुनेछ। त्यस्तै शीर्ष 3मा रहने टोली एसीसी इमर्जिङ कपका लागि छनौट हुनेछन्। विभागीय नेपाल एपीएफ फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मसिन्द्र फुटबल क्लबलाई पराजित गरेको छ। अरमान बिडोनको निर्णायक गोलमा एपीएफले मसिन्द्रलाई 1-0 गोलले पराजित गरेको हो। अरमानले पहिलो हाफमा गरेको गोल नै एपीएफको जितमा निर्णायक बन्यो। यस जितसँगै एपीएफ 10 खेलबाट 14 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। पराजित मसिन्द्र 13 अङ्क जोडेर 9औं स्थानमा झरेको छ। अजय बम। अब मौसम। आज सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत अन्य पहाड़ी भागमा आंशिक बदली रही। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका केही स्थान र बागमती र कोशी प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 32.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 67%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:31 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधान न्यायाधीश नियुक्तिका सम्बन्धमा संवैधानिक परिषदमा छलफल। देशका विकट क्षेत्रहरूको आर्थिक सामाजिक विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चालू आर्थिक वर्ष 2079-80 को तेस्रो त्रैमासिक अवधिसम्ममा मुलुकको व्यापार घाटा 10 खर्ब 83 अर्ब नाग्यो। आमाप्रति श्रद्धा भक्ति प्रकट गर्दै आज देशभर माता तीर्थ औँसी मनाइँदै र यमनको राजधानी सानामा रमजानको अवसरमा वितरण गरिने रकम लिन भेला भएका मानिसहरूको भीड़भाड़मा परि कम्तीमा 78 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।